वेलकम एन्ड वेलकम टु टेक्नोलोजी नेपाल साथीहरू, आजको भिडियोमा म हजुरलाई बताउँछु कसरी आफू कनेक्टेड भएको वाइफाईको पासवर्ड हेर्ने भनेर। साथीहरू, यदि हजुरलाई थाहा छैन आफू कनेक्टेड भएको वाइफाईको पासवर्ड कसरी हेर्ने भनेर, कृपया यो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। र यदि हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र कृपया साथीहरू, यदि हजुरलाई यो भिडियो राम्रो लाग्छ भने भिडियोलाई पनि लाइक गर्न नबिर्सिनु होला। यसको लागि साथीहरू, हजुर जुन वाइफाईमा कनेक्ट हुनुहुन्छ त्यही वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तल हजुर हेर्न सक्नुहुन्छ म कनेक्टेड छु, त्यस कारण मलाई यहाँ कनेक्टेड भएको कारणले यहाँ तल वाइफाईको अप्सन आइरहेको छ। साथीहरू, यदि हजुर कनेक्टेड हुन्न भने यहाँ कनेक्टेड साइन आउँदैन। साथीहरू, राइट क्लिक गरिदिनुहोस् यो वाइफाईको साइनमा। त्यसपछि यहाँ हजुरको अगाडि दुईवटा अप्सन आउँछ साथीहरू, ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ भन्ने, अर्को पनि माथि पनि अप्सन छ साथीहरू, ट्रबल सुट प्रब्लम्स भन्ने। हामीलाई यसमा जानु छैन साथीहरू, हामी यहाँ ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गरिदिन्छौँ साथीहरू। त्यसपछि हजुरको अगाडि यहाँ नयाँ सेटिङ खुल्छ साथीहरू। त्यसपछि यहाँ हजुर हेर्न सक्नुहुन्छ स्ट्याटस। त्यसपछि यहाँ तल हजुर यसलाई स्क्रल गरेर आइसकेपछि यहाँ हजुरलाई हेर्न सक्नुहुन्छ नेटवर्क एन्ड सेयरिङ सेन्टरको अप्सन आउँछ साथीहरू, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरको अगाडि यहाँ नेटवर्क एन्ड सेयरिङ सेन्टर ओपन भइसकेको छ। यहाँ हजुर हेर्न सक्नुहुन्छ कनेक्सनमा यहाँ वाइफाई र हजुरको यहाँ वाइफाईको नाम छ साथीहरू, यहाँ आएर क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू, यहाँ हजुरहरू त्यहाँ क्लिक गरिदिइसकेपछि यहाँ हजुरको अगाडि यसरी एउटा बक्स ओपन हुन्छ साथीहरू, यहाँ वायरलेस प्रोपर्टिजको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू, यहाँ सेक्युरिटीको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तल हजुर हेर्न सक्नुहुन्छ नेटवर्क सेक्युरिटी की भनेर, यही नै हो साथीहरू हजुरको वाइफाईको पासवर्ड। यहाँ स्लो क्यारेक्टर्समा क्लिक गरिदिनुहोस् साथीहरू। यहाँ हेर्नुहोस्, हाम्रो क्लिक भइसकेको छ र यहाँ हाम्रो पासवर्ड सो भइसकेको छ साथीहरू। यही नै हो मेरो वाइफाईको पासवर्ड र हजुर पनि हेर्न सक्नुहुन्छ यही मेथडले आफ्नो वाइफाईको पासवर्ड। र कृपया साथीहरू, आजको हाम्रो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। र यदि हाम्रो च्यानललाई पहिलो पटक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। जय नेपाल।